रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतले महाकाली नदीमा एकपक्षीय रूपमा बनाएको काठे पुल प्रहरीले हटायो। सीमामा भारतीय हेपाहा प्रविधि चरम भएको स्थानीयको गुनासो। स्थल मार्गबाट दिल्ली पुग्ने नेपाली यात्रुले विमानबाट काठमाडौँ फर्किन नपाउने नियम अनिवार्य। भारतीय भने काठमाडौँबाट विमान चढेर सहज रूपमा दिल्ली जान पाउने। काठमाडौँ तराई द्रुत मार्गको बजेट पूरै खर्च गर्न नसकिने नेपाली सेनाको स्वीकारोक्ति। विकासे अधिकांश आयोजनाको काम गुणस्तरहीन हुने गरेको राष्ट्रिय सतर्कता केन्द्रको भनाई। कश्मीर मुद्दाकी कटु आलोचक बेलायत लेबर पार्टीकी सांसद डेभी अब्राहम्सलाई भारतद्वारा आफ्नो मुलुक प्रवेशमा रोक, भिजा समेत रद्द। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले चेल्सीलाई हरायो। युनाइटेड 7औं स्थानमा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। भारतले महाकाली नदीमा लगाएको काठेपुल नेपाली प्रहरीले हटाएका छन्। केही साता अघि ब्यास गाउँपालिका 1 को माल्पादेखि दोफकेसम्मको क्षेत्रमा भारतीय पक्षले काठेपुल हालेको थियो। आइतबार दोलखाको दार्चुलाको दुम्लिङमा रहेका प्रहरीले काठेपुल निकालेर महाकाली नदीमा फालेको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। भारतले तिब्बत सीमा जोड्ने सड़क निर्माण गर्नुका साथै सीमा नदी महाकालीमा पुल हालेको थियो। ब्यास 1 पेल सिटीमा लगाइएको र माल्पा नजिक महाकाली तर्न बनाइएको काठका डण्डी प्रहरीले फालेका हुन्। ब्यास 1 कै कटार पानीमा डोजर समेत वारपार गर्न नमिल्ने गरी बनाइएको कलभर जस्तै पुलमाथि ढुङ्गा राखिएकाले भत्काउन नसकेको एक प्रहरीले बताए। प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले सो क्षेत्रमा सुरक्षा उपस्थिति नहुँदा त्यहाँ कार्यरत कामदारले सड़क खनेको र अस्थायी काठेपुल लगाएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, भारतले नभई सो क्षेत्रमा मजदुरी गर्न जाने नेपाली कामदारले सजिलोका लागि काठेपुल लगाएका रहेछन्। अन्तर्राष्ट्रिय सीमा नदीमा पुल लगाउनु हुँदैन, सबैलाई समस्या पर्छ भनेर कामदारलाई सम्झाएर प्रहरी फर्केका छन्। प्रमुख जिल्ला अधिकारी पौडेलले नेपाली कामदारले पुल राखेको दावी गरे पनि सीमापारी भारतीय सुरक्षाकर्मीको नियमित गस्तीका बीच कामदारले सीमा नदीमा पुल हाल्नु असम्भव भएको स्थानीय बताउँछन्। स्थानीय हिमालय भट्टले भन्नुभयो, हाम्रो प्रशासनले यस्तै जानकारी गराएको होला। भारतले सो क्षेत्रमा मनोमानी ढंगले सड़क निर्माण गरिरहेको छ। काठेपुल त कामदारले वारीपारी गर्नलाई लगाए होला। नेपाली भूमिमा आएर सड़क बनाई डोजर ओसार पसार गर्नु ठूलो हेपाहा प्रवृत्ति हो। गत वर्ष भारतले नेपाली प्रशासनकै सहमतिमा महाकालीमा काठेपुल हालेको थियो। यसैबीच उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको टोली हिजो सेनाको हेलिकप्टर लिएर उडे पनि भारतद्वारा अतिक्रमित कालापानी क्षेत्र नपुगी फर्किएको छ। ब्यास गाउँपालिका 1 छाङ्ग्रुसम्म पुगेर टोली आकाशबाटै फर्किएको हो। परराष्ट्र मन्त्रालयले गरेको औपचारिक आग्रहपछि भारतीय अध्यागमनले नेपालका स्थलमार्गबाट दिल्ली पुग्ने नेपाली यात्रुले विमानबाट काठमाडौँ फर्कन नपाउने नियम अनिवार्य गरेको छ। दिल्ली स्थित नेपाली दूतावासले जारी गरेको सूचनामा यात्रुले आफ्नो राजधानीमा प्रस्थान छाप डिपार्चर स्टाम्प भएको अवस्थामा मात्र भारतीय अध्यागमनले आगमन छाप अराइभल स्टाम्प लगाउने प्रष्ट प्रबन्ध कायम गरेको जनाएको छ। यो सूचनापछि परोक्ष रूपमा नेपाल भारत नागरिकले हवाई सेवा हुँदै एक अर्को देशमा आवत जावत गर्न नागरिकता वा अन्य प्रमाणिक पहिचान प्रयोग गर्न सक्ने पनि उल्लेख छ। अध्यागमन विभागका एक अधिकृतले भने नागरिकतामा अराइभल वा डिपार्चर स्टाम्प लगाउन असम्भव रहेको र यसबारेको रेकर्ड पद्धति समेत प्रभावकारी नभएका कारण अब आवागमनमा पासपोर्ट प्रयोगका लागि यात्रुलाई प्रोत्साहित गरिनेछ। दिल्ली स्थित उपनियोग प्रमुख भरत कुमार रेग्मीका अनुसार दिल्ली पुग्ने नेपाली यात्रुको पासपोर्टमा इन्ट्री पर्मिट देखियो भने मात्र भारतीय अध्यागमनले एक्जिट पर्मिट दिने नियम अनिवार्य छ। रेग्मीले भन्नुभयो, यो नियमको व्यवस्था हाम्रो अन्तर सरकारी समन्वय मार्फत परराष्ट्रले भारतलाई गरेको अनुरोध बमोजिम हो। यसकारण यो व्यवस्थामा पारस्परिक समान हैसियतको व्यवहार आवश्यक रहन्न।
आवागमनमा यो असमान प्रबन्ध लागू भएको अवस्थामा पशुपति दर्शनमा स्थलमार्गबाट नेपाल आएका भारतीयले भने काठमाडौँबाट विमान चढेर सहजै दिल्ली उत्रन पाउनेछन्। दूतावासले जारी गरेको सूचनामा नेपाल भारत बीच रहेको खुला सिमानाका कारण नेपालीहरूलाई स्थलमार्गबाट भारत प्रवेश गर्न सहज रहेको सर्वविदितै रहेको भनिए पनि स्थलमार्ग हुँदै भारत पुगेर तेस्रो मुलुक उड्न खोज्दा समस्या आइपर्ने भएकाले काठमाडौँबाटै उडान भर्न आग्रह गरिएको हो। आर्थिक वर्षको 5 महिना बाँकी छँदै काठमाडौँ तराई मधेस द्रुत मार्गको पुरै बजेट खर्च गर्न नसकिने रक्षा मन्त्रालयले जनाएको छ। अन्य गौरवका आयोजनाको तुलनामा बढी प्रगति भइरहेको यो आयोजनाका लागि छुट्याइएको 15 अर्ब रुपियाँ मध्ये 7 अर्ब मात्र खर्च गर्न सकिने मन्त्रालयका सचिव रेशमी राज पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, अघिल्लो आर्थिक वर्षमा 15 अर्ब रुपियाँ बजेट विनियोजन भएकोमा 5 अर्ब मात्र खर्च भएको थियो। यस वर्ष पनि 15 अर्ब 72 लाख मध्ये 7 अर्ब 20 करोड रुपियाँ मात्र खर्च हुने देखिन्छ। बाँकी रकम सरेन्डर गरिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कुल रकमको 50% मात्रै खर्च गर्न सक्ने स्थिति छ। त्यही अनुसार अर्थ मन्त्रालयलाई पत्रचार गर्दैछौं। डीपीआर स्वीकृत हुन ढिलाइ हुँदा समस्या भएको उहाँले बताउनुभयो। रकम खर्च कम भएको देखिनु स्वाभाविक रहेको निर्देशक समितिका अध्यक्ष एवं रति शरद गिरीको भनाइ छ। उहाँले भन्नुभयो, गत वर्ष डीपीआर माघमै बनाइसकेका थियौं, चैतमा पास हुन्छ भन्ने थियो। त्यही अनुसार अर्को वर्षको योजना बनायौं, तर डीपीआर भदौमा मात्र पास भयो। कन्सल्टेन्ट आउन पनि समय लाग्यो, त्यही भएर खर्च रकम कम भएको हो। 55 किलोमिटरमा चट्टान एवं पहाड काट्ने र फिलिङ गर्ने काम भइरहेको उहाँको भनाइ छ। राष्ट्रिय सतर्कता केन्द्रले मुलुकभर निर्माणाधीन मध्ये 75% भन्दा बढी आयोजनाको प्रगति सन्तोषजनक नरहेको जनाएको छ। राष्ट्रिय गौरव र अन्य गरी करिब 107 वटा निर्माणाधीन आयोजनाको प्राविधिक परीक्षण गरेको केन्द्रले काम गुणस्तर नभएको, कार्यान्वयन गर्ने निकाय बीच क्षेत्राधिकार स्पष्ट नरहेको, स्रोत साधनको कमी र नियामक निकाय बीच समन्वय कमजोर रहेको औँल्याएको हो। केन्द्रको प्रतिवेदन अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय र जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका भौतिक पूर्वाधारका काम कमजोर देखिएका छन्। यी मन्त्रालयले नै भौतिक पूर्वाधार विकासको काम गर्छन्। केन्द्रको प्रतिवेदनले नियमन गर्ने निकायको उदासीनता, कार्य प्रगति आशाजनक नरहेको समेत उल्लेख गरेको छ। सचिव ऋषिराम शर्माले भन्नुभयो, निर्माणाधीन सड़क र पुलमा प्रगति निकै कमजोर छ। लामो समयदेखि ठेक्कापट्टा लागेका भौतिक पूर्वाधारका आयोजना अलपत्र छन्। समस्या चाङ देखाएर प्रत्येक निकाय पन्छिने देखिएको छ। भीमफेदी लामीडाँडा गल्छी सड़कका ठेकेदारको लापरवाहीका कारण कतै ट्राफिक संकेत नभएको, कतै नालीको व्यवस्था नदेखिएको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले तत्काल ठेकेदारमाथि कारबाही चलाउन समेत सुझाव दिएको छ। ठेकेदारको लापरवाहीले धनुषामा 40 मिटर लामो पुलको काम पनि पूरा नभएको प्रतिवेदनमा उल्लेख छ। 5 वर्ष अघि सर्वोच्च अदालतले सरकारका नाममा आदेश दियो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा दोषीलाई आम माफी दिन नपाइने गरी संशोधन गर्नु। संक्रमणकालीन न्यायको सन्दर्भमा अन्तर्राष्ट्रिय समुदाय, मानव अधिकार आयोगदेखि द्वन्द्व पीडितसम्म सबैले सरकारसँग पटक पटक राख्दै आएको माग पनि सर्वोच्चको आदेश अनुसार ऐनको संशोधन हुनुपर्छ भन्ने छ। दुवै आयोगका अघिल्ला पदाधिकारीले ऐनको प्रावधानका कारण आफूले काम गर्न नसकेको जनाउँदै सरकारलाई सर्वोच्चको फैसला कार्यान्वयन गर्न आग्रह गर्दै आएका थिए। कतिपय नेताले ऐन संशोधन हुनुपर्ने धारणा पनि राख्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गत महिना टीआरसी ऐन संशोधन हुने नै घोषणा गर्नुभएको थियो। कानून मन्त्रालयले पुस अन्तिममा 7 प्रदेशमा पीडितहरूलाई बोलाएर ऐन संशोधनबारे परामर्श लिने भन्दै 3 घण्टा उनीहरूको धारणा पनि सुनेको थियो। तर त्यसपछि फेरि उही सामसुमको अवस्था विद्यमान छ। कानून सचिव राजीव गौतम भन्नुहुन्छ, आखिर कहिले हुन्छ संशोधन? म ज्योतिष भएको भए ठ्याक्कै भनिदिन्थे, तर हेर्नुस् म ज्योतिषी जान्दिन, कसरी भन्नु कहिले हुन्छ? उहाँको उत्तरबाटै थाहा हुन्छ ऐन संशोधनप्रति सरकारको चासो छैन। गौतम भन्नुहुन्छ, हामीले पीडितहरूको सुझाव संकलन गरेर राखेका छौं, त्यो संशोधन गर्दा चाहियो भने प्रयोग गरिन्छ। सर्वोच्चले 2071 फागुन 14मा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग गठन गर्न बनेको ऐन विधिशास्त्रको विश्वव्यापी मान्यता अनुरूप नभएको भन्दै केही दफा खारेज गरिदिएको थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक परिवर्तनको तीव्र वेगमा रहेको दावी गर्नुभएको छ। देश सुरुङ युगमा प्रवेश गरेको तर्क गर्दै ओलीले सडक चौडा पार्ने तथा सुरुङ निर्माणलाई तीव्रता दिइने बताउनु भयो। धुलीखेल नगरपालिकाको 34औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा हिजो बोल्दै प्रधानमन्त्री ओलीले देशमा भइरहेको पछिल्लो विकास देखेर केही मानिस आत्तिएको बताउनु भयो। उहाँले भन्नुभयो, काठमाडौँमा टेलिफोनका तार बिजुलीका खम्बामा झुन्ड्याउनु नपर्ने, झुप्पा झुप्पा देख्नु नपर्ने गरी जमिन मुनिबाट लैजाने कार्यको शुभारम्भ गरेका छौं। केही समयभित्र हावाहुरी चल्दा बिजुलीका पोल भत्किएलान् भन्ने डर हुँदैन। ओलीले अबको वर्ष थप 1000 मेगावाट विद्युत उत्पादन थपी निर्यात गरिने समेत बताउनु भयो। उहाँले भन्नुभयो, नेपाल 100 वर्षमा पनि 500 मेगावाट भन्दा कम विद्युत उत्पादन गरेर बसेको थियो। अहिले 2 वर्षमा 1000 मेगावाट नगाएका छौं। अबको वर्ष अर्को 1000 मेगावाट नगाएर विद्युत निर्यातकर्ताको रूपमा परिणत हुँदै जान्छौं। वर्तमान सरकारको विकास देखेर मानिसहरू अचम्ममा परेको ओलीको भनाइ छ। जिल्ला अदालत काठमाडौँले बलात्कार प्रयास गरेको आरोपबाट पूर्व सभामुख कृष्ण बहादुर महरालाई सफाई दिएको छ। किटानी जाहेरी नै खण्डन हुने गरी पीडितले अदालतमा गरेको बकपत्र महराले सफाई पाउने प्रमुख आधार बनेको हो। न्यायाधीश अमरराज पौडेलको इजलासले घटनास्थलमा बरामद भएका सामानको औँठा छाप पनि प्रतिवादीसँग मेल नखाएको भन्ने अर्को तथ्यलाई सफाईको आधार बनाएको छ। जिल्ला अदालतका श्रेष्ठदार आनन्द कुमार श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, फैसलाको पूर्ण पाठ तयार भइसकेको छैन, आएपछि विस्तृत रूपमा स्पष्ट हुनेछ। अदालतमा प्रतिवादीको इन्कारी बयान थियो। जाहेरीकर्ताले पनि प्रतिवादीको भनाइसँग मेल हुने गरी कुटपिट र अरू घटना नभएको बयान दिएकाले आरोपबाट सफाई ठहर्ने भनी राय किताबमा राय व्यक्त भएको छ। राय किताबको राय अनुसार घटनास्थलमा बरामद भएका गिलास लगायत सामानमा भेटिएको हस्तरेखा र आरोपितहरूको हस्तरेखाको तुलनात्मक अध्ययनबाट पनि प्रतिवादी घटनामा संलग्न भएको पुष्टि हुन नसकेको उल्लेख छ। हस्तरेखाको अध्ययन गरेका विशेषज्ञले औँठाको छापमा तुलनात्मक अध्ययन गर्न र विश्लेषण गर्न नसकिएको राय दिएका थिए। पूर्व सभामुख कृष्ण बहादुर महरालाई हिजो दिउँसो काठमाडौँ जिल्ला अदालतले सफाई दिएसँगै उहाँका सहयोगी र शुभेच्छुकहरू दिल्ली बजार कारागार बाहिर भेला भइसकेका थिए। सत्तारूढ नेकपाका हिमाल शर्मा लगायत नेता कार्यकर्ता महरालाई स्वागत गर्न फूलमाला सहित दिल्ली बजार कारागार पुगेका थिए। सफाई पाएका महरालाई करिब 3 बजेतिर अदालतबाट सिधै कारागारको ब्लक लगिएको थियो। त्यहाँ रहेका पूर्व आइजिपी रमेश चन्द्र ठकुरी, सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइराला लगायतले बधाई छ हजुर भन्दै स्वागत गरेका थिए। चन्द सुडान घोटाला प्रकरणमा र पूर्व डीआईजी कोइराला पत्नी गीता ढकालको हत्या अभियोगमा कैद भुक्तान गरिरहेका छन्। करिब 50 जना अट्ने क ब्लकको हलमा चन्द्र कोइरालासँगै महरा 133 दिन बस्नु भएको थियो। दुवै पूर्व प्रहरी अधिकृत उहाँका रुम पार्टनर रहनु भएको थियो। कैदी बन्दीले हिजो पहिलो पटक महरालाई मुस्कुराएको देखेको भन्दै मुखामुख समेत गरेका थिए। कहिलेकाहीँ मात्र घरबाट ल्याएको खाना खाएका महराले यो अवधिमा अधिकांश समय कैदी बन्दीबाट सञ्चालित मेसमा खाना खानु भएको थियो। आफूलाई खाना खुवाउनेदेखि भेटिएका सबैप्रति उहाँले छुट्ने बेला सहानुभूति देखाउनु भयो। चीनको वुहानबाट ल्याइएका 175 जनाको हिजो घाँटीको र्याल र नेजल स्वाबको नमुना परीक्षण गरिएको छ। भक्तपुरको चागुनारायण नगरपालिका 7 खरीपाटे स्थित विद्युत प्राधिकरण तालिम केन्द्रमा बनाइएको क्वारेन्टाइनमा राखिएका नेपालीबाट संकलित नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ। प्रयोगशालाका चिकित्सक लगायत प्राविधिकले करिब 4 घण्टा लगाएर र्याल तथा नेजल स्वाबको नमुना संकलन गरेका हुन्। परीक्षणको नतिजा भोलिसम्म सबैजनाको आइसक्ने जनाइएको छ। क्वारेन्टाइनमा राखिएकाहरूमध्ये कसैलाई कोरोना भाइरस देखिए वा शंकास्पद लक्षण देखिए थप परीक्षण तथा उपचारका लागि आइसोलेसन सुविधा भएका अस्पताल पठाइनेछ। यस्तै परीक्षण 2 सातापछि पुनः गरिनेछ। क्वारेन्टाइनमा 135 पुरुष र 40 जना महिला राखिएका छन्। अब केही समाचार संक्षेपमा। वन तथा वातावरण मन्त्रालयले दात्री निकायसँग ऋण लिएर नयाँ आर्थिक वर्ष आगामी साउनदेखि वन लगानी कार्यक्रम एफआईपी सुरु गर्ने भएको छ। विश्व बैंकको करिब 3 अर्ब रुपैयाँ ऋण लगानीमा मन्त्रालयले 8 वर्षसम्म सो कार्यक्रम सञ्चालन गर्नेछ।
प्रहरीले नयाँ बस पार्क र आसपास हुने विकृति रोक्न क्लिन स्वीप अभियान शुरू गरेको छ। यस क्षेत्रमा हुने यौनजन्य गतिविधि, लागु औषध दुर्व्यसन लगायतका गलत काम गर्ने विरुद्ध प्रहरीले अभियान थालेको हो। उपसभामुखबाट पदबाट राजीनामा दिएको ठिक 1 महिनापछि शिवमाया तुम्बा हाम्फे कानून मन्त्री नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा हिजो मन्त्री नियुक्ति हुनुभएकी उहाँले हिजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कान्तिपुर पब्लिकेशन्सको 27औं वार्षिक उत्सवका अवसरमा हिजो भएको रक्तदान कार्यक्रममा 64 जनाले रक्तदान गरेका छन्। रक्तदान गरेमा कान्तिपुर दैनिकका 9, कर्पोरेटका 2, फाइनान्सका 3, वितरण विभागका 13, केडीसीका 4, कान्तिपुर एफएमका 6, कान्तिपुर टीभीका 3, प्रशासन विभागका 2, आईटीका 1, मार्केटिङका 1, नारी साप्ताहिकका 4 जना रहेका छन्। त्यस्तै नेपाल साप्ताहिकका 1, काठमाडौँ पोस्टका 3, टीएनएमका 2 र 11 जना आगन्तुकले रक्तदान गरेका छन्। पोखराको पृथ्वीनारायण क्याम्पससँगैको 222 रोपनी भन्दा बढी विवादित जग्गाको टुङ्गो लगाउन उच्च अदालत पोखराले मालपोतकारलाई कास्कीलाई आदेश गरेको छ। पोखरा 1 बगर स्थित तल्लो तगराको किता नम्बर 833 को सो जग्गा पृथ्वीनारायण क्याम्पसको कि व्यक्तिको भन्ने विवाद लामो समयदेखि रहँदै आएको छ। खोलाभित्र पसेर डोजरले नदीजन्य सामग्री निकाल्न पाइँदैन। तामाकोसी नदीमा भने नियम मिचेर खोलाको बीचबाट डोजरले बालुवा निकाल्ने गरेको छ। ललितपुरको चङ्गाथली स्थित नारायण आधारभूत विद्यालयका छात्राहरूले फागुन 1 मा प्रधानाध्यापक सविता सिलवाललाई केटीहरूमाथि अन्याय भएको छानबिन गर्न हस्तलिखित सामूहिक उजुरी दिएका छन्। 3, 4 र 5 मा पढ्ने छात्राहरूले दिएको उजुरीमा लेखिएको छ, श्रीमान प्रिन्सिपल, हामी केटीहरूमाथि अन्याय अत्याचार भएको छ। केटीहरूलाई ढाडमा सुमसुम म्याउने, विभिन्न अङ्गमा छुन आउने, नचाहिँदो व्यवहार गर्ने यस्तो समस्यामा परेका छौँ, हामीलाई न्याय दिनुहोस्। विकसित मुलुकमा 300 वर्ष अगाडिदेखि उत्पादन हुँदै आएका मिडवाइफ जनशक्ति नेपालमा बल्ल उत्पादन हुन थालेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सबाट यो वर्ष 9 जना यस्ता जनशक्ति उत्पादन भएका हुन्। गर्भवतीको जाँच गर्ने, चिकित्सक बिनै महिलालाई सुत्केरी गराउने र बच्चा जन्माएर महिला घर जाँदासम्म समग्र स्वास्थ्य सुधारका लागि खटिने दक्ष प्रसुतिकर्मी मिडवाइफ जनशक्ति हुन्। र बागमती प्रदेशका सत्तारूढ दल नेकपाका मुख्य सचेतक रामेश्वर फुयल भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। पटक पटक मन्त्री बन्ने प्रयासमा विफल हुँदै आउनु भएका फुयलले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। फुयललाई प्रदेश प्रमुख विष्णु प्रसाईले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मूल्य बढाउनकै लागि कुखुरा व्यवसायीले गत मङ्सिर 29 देखि 10 दिन ह्याचरिङ अण्डा नष्ट गरे। ह्याचरीबाट उत्पादित ब्रोइलर चल्ला, कलर ब्रोइलर चल्ला, क्लोइरल चल्ला बिक्री वितरण तथा ओसार पोसार बन्द मात्र गरेनन्, कुखुराका चल्ला समेत नष्ट गरे। त्यति बेला ह्याचरीले करिब 4 क्रेट चल्ला नष्ट गरेको र 60 लाख चल्ला नबनाएको पशु सेवा विभागका महानिर्देशक वंशी शर्मा बताउनुहुन्छ। व्यवसायीको यही गैर जिम्मेवार कार्यले बजारमा मासु अभाव भयो। लगत्तै व्यवसायीले मासुको मूल्य अस्वाभाविक रूपमा बढाए। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले माघ 19 गते कुखुराको मूल्य प्रति किलो 390 रुपियाँ तोकेको थियो। खुद्रा पसलमा भने प्रति किलो 420 देखि 450 रुपियाँसम्ममा बिक्री भइरहेको थियो। केही समयपछि संघले मासुको मूल्य केही घटाएर 345 रुपियाँ पुर्याएको छ। मागका आधारमा मूल्य पुनः घट्न सक्ने संघका अध्यक्ष जंग बहादुर विसी बताउनुहुन्छ। तर मूल्यमा काटलिङ गरिरहेका व्यवसायीलाई कारबाही हुन सकेको छैन। मूल्य नियमन तथा कारबाही गर्ने निकाय वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र पशु सेवा विभाग भने व्यवसायीले मूल्य बढाएको थाहा पाए पनि देखेको नदेखे गरिरहेका छन्। आपूर्ति विभागले कालोबजारी र काटेलिङ गरेको 2 महिनापछि अहिले बल्ल अनुसन्धान गरेर कारबाही गर्ने बताएको छ। हिजो विभागमा आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक नेत्र सुवेदीले भन्नुभयो, ह्याचरी व्यवसायीलाई कारबाही गर्न ढिलाइ भएकै हो, मूल्य बढेको देखियो। मूल्य बढाएका विषयमा जवाफ माग्छौं, चित्त नबुझे कारबाही हुन्छ। वकिलको रायसहित काटेलिङ पुष्टि गर्न लामो समय लागे पनि कसुर देखिए कारबाही गर्ने उहाँको भनाइ छ। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपैयाँ मूल्य घटाएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। समायोजनपछि पेट्रोलको नयाँ खुद्रा बिक्री मूल्य प्रति लिटर 108 रुपैयाँ, डिजेल र मट्टीतेलको प्रति लिटर 97 रुपैयाँ कायम भएको छ। निगमले हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग भारतले कश्मीर मुद्दाकी कटु आलोचक बेलायती लेबर पार्टीकी सांसद डेबी अब्राहम्सलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाएको छ। कश्मीर संविधानमा संविधानको धारा 370 र अनुच्छेद 35A खारेज गरेको भन्दै कटु आलोचना गरेकी उनको भिसा नै रद्द गरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतले गत अगस्तमा जम्मू कश्मीरलाई विशेषाधिकार दिएको संविधानको धारा 370 र अनुच्छेद 35A खारेज गरेको थियो। भारतको मोदी सरकारले गरेको यस निर्णयको प्रशंसा भए पनि विश्वका कयौं मुलुकमा भने त्यसको विरोध समेत भएको थियो। विशेषतः बेलायतको लेबर पार्टीका सांसदहरूले यस निर्णयको खुलेर विरोध गरेका थिए। अब एउटा खेल प्रसंग इंग्लिश प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर युनाइटेड विजयी भएको छ। चेल्सीलाई 2-0 ले हराउँदै म्यान युनाइटेडले तालिकामा 2 स्थान सुधार गरेको हो। युनाइटेडको जितमा एन्थोनी मार्सियल र ह्यारी मागुइरीले गोल गरेका थिए। चेल्सीको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा 45औं मिनेटमा मार्सियलको गोलबाट अग्रता बनाएको म्यान युनाइटेडले 66औं मिनेटमा अर्को गोल थपेको थियो। खेलमा 61% बल पोजिसन आफ्नो पक्षमा पारेको चेल्सीले केही अवसर पाए पनि सदुपयोग गर्न नसक्दा घरेलु मैदानमै हार भोग्न बाध्य भएको हो। जारी सिजन चेल्सीको यो 9औं हार हो। हारका बावजुद पनि चेल्सी 41 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत रहेको छ। 26 खेलबाट 38 अङ्क जोडेको युनाइटेडले वुल्भरह्याम्पटन र एभर्टनलाई पछि पार्दै तालिकाको 7औं स्थानमा उक्लिएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:57 हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौं। केशु र प्रकाश आज्ञा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।